तपाईँहरू सबैजनालाई मेरो सिएसआइडी सल्भ च्यानलमा स्वागत छ र म चाहिँ आजबाट तपाईँहरूलाई के सिकाउन जाँदैछु भने फ्लटर एप डेभलपमेन्ट सिकाउन जाँदैछु फ्लटरमा कसरी एप डेभलप गर्ने भन्ने तपाईँहरूलाई सिकाउन जाँदैछु र सुरुमा एप डेभलप गर्नुभन्दा अगाडि हामीलाई एउटा थिम चाहिन्छ हामीले चाहिँ कस्तो खालको एप डेभलप गर्ने भन्ने त्यही भएर हामी चाहिँ डेभलप गर्न जाँदैछौँ गुगलमा गएर ग्राभिटी डिजाइनर भनेर सर्च गर्नुहोस् र यसमा चाहिँ फर्स्टकै डिजाइनर डटायो यो, यो साइडमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट एउटा डिजाइन क्रिएट गर्नुहोस् स्टार्ट नगरेर तपाईँहरूलाई चाहिँ कस्तो खालको एप बनाउनु मन लाग्छ त्यस्तो खालको डिजाइन गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई एउटा पार्ट पार्ट ट्युटोरियल बनाउने छु र हामी चाहिँ यसमा चाहिँ एउटा जुन नोट्स टाइपको हुन्छ जुनमा चाहिँ हामीले इडिट गर्न मिल्ने इडिट गर्न अनि त्यसपछि अब त्यसमा चाहिँ साइन इन गर्ने गुगलबाट बनाउने छौँ र यहाँ गइसकेपछि अब डिभाइस टाइप चाहिँ तपाईँहरूले आफ्नै कस्टम राख्न पनि सक्नुहुन्छ अहिले चाहिँ मैले गुगल पिक्सेल आ, को राख्छु राखेँ अनि त्यसपछि अब यसमा गइसकेपछि यहाँ जाउँ रेक्ट्याङ्गल गरौँ यहाँ से एउटा यह जस्ट अब यो को लागि यो एउटा फ्रेम राखौँ यहाँ यसलाई चाहिँ एलगिन सेन्टर गरौँ अब यो फोटो फोटोको लागि भइसकेपछि अब अर्को यहाँनिरबाट को रा इमेल को लागि राखौँ यो इमेल भयो अनि त्यसपछि गएर अनि यो भनेको हाम्रो जुन पासपोर्ट को लागि हुन्छ यो पासपोर्ट भयो अनि त्यसपछि यो भनेको यो अर्को बक्स चाहियो हामीलाई रेक्ट्याङ्गुलर बक्स यो रिटाइ पासपोर्ट भयो अनि त्यसपछि यो अर साइन इन विथ गुगल भयो र यदि भइसकेपछि अब यहाँ हामी टेक्स्ट राखौँ यहाँ चाहिँ हाम्रो के बस्छ त भन्दाखेरि इमेल बस्छ र यदि तपाईँहरूले अब पहिला डिजाइन गर्नुहोस् डिजाइन गरिसकेपछि मात्र एप डेभलप गर्न सजिलो हुन्छ डिजाइन गरिसकेपछि चाहिँ कस्तो खालको बनाउने भनेर सुरु स्टार्ट गर्नलाई सजिलो हुन्छ यहाँ इमेल भइसकेपछि यहाँ पिएसएसडब्लुआर पासवर्ड सीएनएफ कन्फर्म रिटाइप पासवर्ड भन री पास रिटाइप पासवर्ड रहा साइन इन विथ जियो गुगल गरौँ र यति गरिसकेपछि अब आ, यो चाहिँ फोटो चाहिँ तपाईँहरूले सेभ गर्नुहोस् यो चाहिँ फाइलमा आफ्नो फाइलमा सेभ गर्नुहोस् आफूलाई चाहिने जुन फाइल हुन्छ यहाँ चाहिँ अब तपाईँहरूले यहाँ मैले चाहिँ अहिले ड्राइभ पहिले चुज गरेको छु ग्राभिटीकै गरे क्लाउडमा हुन्छ फर्स्टमा चाहिँ यसमा हुन्छ तपाईँहरूले चाहिँ यसलाई चेन्ज गरेर यहाँ गएर चेन्ज गर्नुपर्ने हुन्छ जुन बटम छ यसमा क्लिक गरेर गुगल ड्राइभ चुज गर्नुहोस् र यहाँ गएर तपाईँहरूले सेभ गर्नुहोस् र यति गरिसकेपछि अब हामी बाँकी काम अब यसपछिको काम अर्को भिडियोमा गर्नेछौँ र यदि तपाईँहरूले फ्लटर एप डेभलपमेन्टको लागि कुनै पनि टुल किटहरू इन्स्टल गर्नुभएको छ भने प्लिज कमेन्ट डाउन गर्नुहोस् म कसरी इन्स्टल गर्ने फ्लटरको कसरी चाहिँ त्यो बिनहरू कसरी इन्भाइरोमेन्टहरू क्रिएट गर्ने त्यो पनि भिडियो बनाएर अपलोड गर्नेछु तपाईँहरूले कमेन्ट गर्नु होला यदि फ्लटर ल्याङ्ग्वेज सिक्न मन छ भने पनि भन्नु होला तपाईँहरूलाई कस्तो खालको चाहिँ सिक्नु मन छ र प्लिज सब्सक्राइब गरेर रा, राख्नु होला अर्को भिडियोको लागि हस् थ्याङ्क यू